रोयल गार्डको लागि युए जान मन त थियो, तर यो प्रोसेसिङ कसरी गर्ने होला? यसको लागि के डकुमेन्ट चाहिन्छ होला? एक्स आर्मी पुलिसको ब्याकग्राउन्ड नै चाहिने हो कि सिभिलले पनि एप्लाई गर्न पाउँछ होला? यसको लागि चाहिँ एजुकेसन ब्याकग्राउन्ड के होला? एज लिमिट कति हुन्छ होला? कसरी जाने होला? स्यालेरी कति हुन्छ होला? म त अहिले काम गरिरहेको छु, यसको बारेमा मलाई कसले बुझाइदिएला भनेर हजुरहरूले सोचिराख्नु भएको छ। हजुरहरू रोयल गार्डको लागि आबुधाबी अथवा युएमा आउन चाहनुहुन्छ? हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ? हेलो गाइज, नमस्ते, वेलकम टु झर्ना भ्लग। आबुधाबीबाट झर्ना भ्लगमा यहाँहरूलाई स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि हजुरहरू रोयल गार्डको लागि युए आउन चाहनुहुन्छ? हजुरहरूलाई मैले योभन्दा अगाडि पनि छोटो भिडियो पोस्ट गरेको थिएँ अबाउट रोयल गार्डको बारेमा। स्यालेरी यति हुन्छ, हजुरहरूले यसरी प्रोसेसिङ गर्न सक्नुहुन्छ भनेर मैले सोधेको थिएँ। र मलाई धेरैजनाले कमेन्टमा सोध्नु भएको थियो नेपालदेखि, होइन सिस्टर, मैले नेपालदेखि अहिले चाहिँ म हालसालै सशस्त्र प्रहरीमा काम गर्दैछु, म आर्मीमा काम गर्दैछु, म पुलिसमा काम गर्दैछु, मसँग 5 इयरको एक्सपिरियन्स छ, मसँग 10 इयरको एक्सपिरियन्स छ, म चाहिँ रोयल गार्डमा जान चाहन्छु, कसरी जाने होला भनेर धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। स्पेसल्ली मैले बिर्सेँ उहाँको नाम चाहिँ, उहाँले मलाई इन्स्टामा म्यासेज गरेर पनि सोध्नु भएको थियो, सिस्टर हजुरले रोयल गार्ड सम्बन्धी भिडियो बनाइदिनु भएको रहेछ, त्यसको लागि थ्याङ्क यू सो मच। अनि म चाहिँ सशस्त्रमा काम गर्दैछु, कसरी आउने होला, प्रोसेसिङ के हुन्छ भनेर सोध्नु भएको थियो। मैले कसरी आउने, प्रोसेसिङ के हो, स्यालेरी कति हुन्छ, सबै इन्फर्मेसनहरू हजुरहरूलाई सेयर गरिसकेको छु। त्यही पनि हजुरहरूलाई पुनः कन्फ्युज हुनुहुन्छ, हजुरहरूले मेरो भिडियो पुरै हेर्नुभएको छैन भने म हजुरहरूको लागि फेरि रिपिट त्यही कुराहरू चाहिँ रिपिट गर्दैछु है। हजुरहरू रोयल गार्डमा आउनको लागि चाहिँ कति सिभिलहरूले सोधिराख्नु भएको थियो रोयल गार्डमा एप्लाई गर्न पाउँछ भनेर। नर्मली सिभिलले चाहिँ रोयल गार्डमा एप्लाई गर्न पाउँदैन है। हजुरहरूसँग चाहिँ आर्मी पुलिस एपिएफ मतलब सशस्त्रको ब्याकग्राउन्डको डकुमेन्ट चाहिन्छ होइन। हजुरहरू यदि कुनै पनि मिलिट्री फिल्डमा एज अ 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष हजुरहरूले काम गरेको भए पनि नर्मल्ली यति कि हजुरहरूलाई 10 साल 15 साल हजुरहरू पेन्सन रिटायरै भएको भन्ने चाहिँ हुँदैन है। हजुरहरू 2 वर्ष 4 वर्ष 3 4 5 वर्ष 6 वर्ष यसरी काम गरेर रिटायर हुनु मत लाइक हजुरहरूले के भन्छ त्यो रिजाइन दिएर निस्किनु भएको छ र हजुरहरूसँग मिलिट्री ब्याकग्राउन्डको डकुमेन्ट छ भने हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ है। जसले पनि यदि हजुरहरूसँग आर्मी पुलिस सशस्त्रको डकुमेन्ट छ भने हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरू एसएलसी पास हुनुपर्छ है। एसएलसी पास हुनुपर्छ, हजुरहरूको हाइट चाहिँ 5'7" हुनुपर्छ है। र अरू कुरा हजुरहरूसँग यति कुरा त छ, हजुरको हाइट पनि 5'7" छ, अनि त्यसपछि हजुरहरूसँग एसएलसी पासको डकुमेन्ट पनि छ र हजुरहरूसँग आर्मी पुलिसको ब्याकग्राउन्डको सर्टिफिकेट पनि छ र हजुरहरू युएमा रोयल गार्डको लागि आउनलाई चाहिँ एकदमै धेरै इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ कतिजनाले मलाई मेन पावरको नाम भनिदिनु यो त्यो भनेर सोधिराख्नु भएको थियो। सरी त्यसको लागि चाहिँ होइन, एकजना साथीले सायद कमेन्टमा पनि लेखिदिनु भएको छ, त्यहाँनिर यो मेन पावरदेखि मान्छे लिन्छ भनेर कमेन्टमा लेखिदिनु भएको छ, मेरो कुन भिडियोमा छ त्यहाँनिर गएर भिडियोमा हेर्नु होला है। मैले हजुरहरूलाई यसरी मेन पावर यो मेन पावरमा जानु भनेर रिकमेन्डेड गरेँ भने हजुरहरूलाई मैले त्यो वे देखाएर हजुरले फलाना ठाउँबाट गएर एप्लाई गर्नु है भन्दा चाहिँ भोलि हजुरहरू त्यो ठाउँमा गएर फस्न सक्नुहुन्छ। लाइक अहिले राम्रो काम गरिरहेको मान्छेले भोलि गएर नराम्रो काम गरिदिन सक्छ होइन, कसैको विश्वास पनि हुँदैन। त्यसरी हजुरहरूलाई मैले सिधै, किनकि मैले हजुरहरूलाई यो मेन पावरमा गएर बुझ्नु है, यो गर्नु है, त्यो गर्नु है भन्दा चाहिँ मैले मेन पावर लाइक एजेन्सीलाई सपोर्ट गरेर भिडियो बनाएको जस्तो हुन्छ होइन। यो चाहिँ मैले हजुरहरूको इजी वेको लागि यसरी आउनुपर्छ, ताकि हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, नेपालको पनि लाइक पहाडतिरबाट होइन, तराईको मधेस साइडबाट, अलि जस काठमाडौँभन्दा अलिकति बाहिरबाट हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ र
हजुरहरूसँग यो डकुमेन्टहरू छैन, जुन डकुमेन्टहरू हजुरलाई मैले भनेको छु रोयल गार्डको लागि चाहिन्छ भनेर, होइन यदि हजुरहरूसँग यो डकुमेन्टै छैन, हजुरहरू एसएलसी पास नै हुनु हुँदैन, हजुरसँग आर्मीको डकुमेन्टै छैन, हजुरले आर्मीमा जागिर खाएर दुई चार वर्ष खाएर यत्तिकै छोडिदिनु भयो, तर हजुरहरूसँग डकुमेन्ट छैन र हजुरहरू ए म त रोयल गार्डको लागि जाने हो भनेर काठमाडौँसम्म आउन नपरोस् भनेर हजुरहरूको लागि मैले यो भिडियो बनाइदिएको हो। किनकि सबै कुराहरू हजुरहरूले बुझेर मात्रै होइन, मैले हजुरहरूलाई जे जे कुराहरू चाहिन्छ भनेको छु त्यो कुराहरू हजुरहरू बुझेर काठमाडौँमा गएर राम्रो मेन पावरमा जो पाए त्यही मेन पावरमा चाहिँ रोयल गार्डको डिमान्ड जाँदैन, यो चाहिँ म भन्न सक्छु होइन। त्यहाँनिर गएर हजुरहरूले राम्रो मेन पावरमा बुझेर यहाँनिर हजुरहरूकोमा रोयल गार्डको डिमान्ड छ कि छैन, नभए कुनमा आउँछ भन्दा पनि उहाँहरूले सिकाइदिनुहुन्छ। त्यसपछि चाहिँ हजुरहरूले मलाई त्यो ठाउँमा गएर बुझिसकेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ कमेन्टमा कि सिस्टर यो मेन पावरबाट हामीलाई रोयल गार्डको लागि ल्याउँदैछ, हाम्रो इन्टरभ्यू भयो, यति स्यालेरी हुन्छ भनेको छ हो कि होइन, ड्युटी आवर यति भनेको छ हो कि होइन, होइन वर्षमा यति छुट्टी दिने यति यो फेसिलिटीहरू हामीलाई भनेको छ सिस्टर होइन भनेर हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। त्यसपछि चाहिँ म हजुरहरूलाई हजुरहरूको एन्सर दिन्छु, हजुरहरूलाई हेल्प गर्छु कि हजुरहरूलाई कसैले फसाउन खोजेको छ कि छैन, हजुरहरूलाई हजुरहरूसँग फ्रड हुँदैछ कि छैन, होइन हजुरहरू दलालसँग फस्नु भयो कि भएन, हजुरहरूले भनेको कुरा र रोयल गार्डमा हुने कुरा चाहिँ मिल्छ कि मिल्दैन, होइन रोयल गार्ड चाहिँ कुन कम्पनीले हायर गर्दैछ भनेर त्यहाँनिर भन्छ नि त, यो कम्पनीले रोयल गार्ड हायर गर्दैछ, रोयल गार्ड कुन कम्पनीले हायर गर्छ भनेर त मलाई राम्रोसँग थाहा छ होइन। त्यसपछि चाहिँ हजुरहरू त्यहाँ गएर बुझिसक्नु भएर सबै कुराहरू फाइनल भएर यो सिस्टर यो कम्पनीको लागि चाहिँ रोयल गार्ड ल्याउँदै रहेछ है भनेर हजुरहरूले मलाई कमेन्ट गर्नुभयो भने, जुन रोयल गार्डमा ल्याउनु पर्ने हो कम्पनीले त्यो कम्पनीले ल्याएको छ भने चाहिँ राम्रो, हजुरहरूलाई म सजेस्ट गर्छु होइन हजुर यो हो यो होइन त्यो भन्नु। तर अहिले चाहिँ म कतिजनाले सोध्नु भएको हुन्थ्यो मेन पावर मा कुनमा मेन पावरमा जाने कुनमा डिमान्ड आउँछ भनेर होइन, त्यसको लागि चाहिँ सरी होइन। त्यहाँनिर कुन चाहिँ एकजना ब्रदरले कमेन्ट गरिदिनु भएको छ कुन मेन पावरले ल्याउँछ भनेर, त्यहाँनिर मेरो भिडियोमा गएर हजुरहरू सर्च गरेर पनि कमेन्ट पढेर पनि हेर्न सक्नुहुन्छ है। अब बाँकी स्यालेरीहरूको कुरा मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु हजुरहरूलाई, अझै पनि ड्युटी आवर्स स्यालेरी कति हुन्छ, ड्युटी आवर्स कति हुन्छ, इयरली छुट्टी दिन्छ दिँदैन, अरू रोयल गार्डमा के फेसिलिटीहरू हुन्छ भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र म हजुरहरूको लागि स्पेसियल्ली भिडियो बनाउनेछु है। हजुरहरूलाई आज मेरो यो रोयल गार्ड सम्बन्धी भिडियो कस्तो लाग्यो, हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट अनि सम्बन्धित मान्छेहरूलाई जसलाई पनि मेरो भिडियोको आवश्यक छ जो पनि यहाँ आउन चाहनुहुन्छ उहाँहरू सामु पनि सेयर गरेर यो भिडियो पुर्याइदिनु होला है त। थ्याङ्क यू गाइज, थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।